आई भर्खर मुखी दोषी बाबर जी भन्नुभयो फेरि मेरो लागि मुखी दोषी शारदा पाण्डे मैले अमेरिका बस्ने केटा भनेर नि गरेको होइन नि त शारदा पाण्डेले मेरो दाई भनेर साराको रूपमा उहाँको पहिल्यै घरबार बिग्रेको हो साराको रूपमा बिहा गर्न खोज्नुभएको भनेर मात्र बिहा गर्न खोजेको होइन फर्स्ट म्यारेज त बिग्री बिग्रियो पछि सेकेन्ड म्यारेज पनि बिग्री दाई मान्छेले गाउँ घर इष्टमित्र कसैले पनि राम्रो मान्दैन नि त हेर्नुहोस् है मेरो तपाईँले बिए गरेको भनौँ न भिडियो नै दिने दिइसक्नु भएको छ जुन भिडियोमा सारा सायद सँगै हुनुहुन्छ भन्ने जस्तो लाग्यो छ हामीलाई होइन त्यो भिडियो नै दिइसकेपछि भन्दा ठुलो प्रमाण उहाँहरूलाई के नै चाहियो अरे प्रशासनलाई उहाँले चाहिँ अब म जहाँसम्म यो भिडियो निकाल बाहिर ल्याउन लागेको चाहिँ मेरो भा चितवनमा भरतमा मुद्दा हाल्नुभएको छ भनेर मैले प्रमाणिकद्वारालाई अनि बिहामा बिहा नै भएको बेलामा खिचेको भिडियो भनेर मैले बाहिर ल्याउन लागेको खास अरू भिडियोहरू चाहिँ यहाँ उसमा पनि देख्छु मैले प्रहरी कार्यालयमा पनि देख्छु तपाईँको मुख्य दोषी शारदा पाण्डे कि बाबुरामजी मुख्य दोषी त मुख्य त बाबुराम अधिकारी नै हो बिहा गर्ने मान्छे देखाउने र बिहा गराइदिने मान्छे चाहिँ शारदा पाण्डे नै दोषी नै हो शारदा पाण्डेले तपाईँसँग कति पैसा लिनुभएको छ पैसा लिनुभएको छैन कि बिहा मेरो दाई भनेर उहाँले आफ्नै श्रीमानलाई बिहा गराउनु भयो र पछि पैसा माग्नु भयो 70 लाख पैसा माग्नु भयो त्यही कारणले दोषी नै उहाँ मुख्य दोषी भनेकै शारदा पाण्डे हो मेरो लागि अहिले भर्खर मुख्य दोषी बाबुरामजी भन्नुभयो फेरि मेरो लागि मुख्य दोषी शारदा पाण्डे होइन शारदा पाण्डे सुरुमा त शारदा पाण्डेले आफ्नो श्रीमानलाई दाई भनेर बिहा गराउनु भयो नि त मुख्य दोषी देखाउने बिहा गराउने त शारदा पाण्डे हो नि त सुरुमा त तपाईँ सुरुमा अमेरिका जानु पाइन्छ भनेर बिहे गर्नु भएको के कारणले बिहे गर्नु भएको थियो तपाईँको पनि त दोस्रो बेटी होइन मेरो त अमेरिका जाने भन्ने कुरा त भएकै थिएन मेरो तपाईँले बिहा जस्तो कुरा होइन केही पनि नबुझिकन कसैले तपाईँलाई बिहा गरिदिनु मेरो दाइसँग बिहा गर्नुहोस् भन्ने बित्तिकै तपाईँले बिहा मानिहाल्नु भएको थियो यसमा चाहिँ मेरो फुपू दिदीले पनि फुपू दिदी र शारदा पाण्डेको भेटघाटले सबै कुरा बुझेर मैले फुपू दिदीकै विश्वासमा गरेको हो मैले अनि फुपू दिदीले मैले सबै कुरा राम्रोसँग बुझेको छु भनेको कारणले फुपू दिदीमाथि नै विश्वास गरेँ मैले तपाईँको घर र बाबुरामजीको घरको दूरी धेरै फरक छैन अरे होइन तपाईँले नबुझिकन किन गर्नुभयो त भन्नुहुन्छ शारदाजीले शारदा पाण्डेलाई पनि थाहा छैन नि त उहाँले त तिन चार बिहा गरेर तिन चार वर्ष बस्नुभएको रहेछ नि त शारदा पाण्डेलाई पनि बाबुराम अधिकारीको घर थाहा रहन्छ अब मलाई त शारदा पाण्डेले नै बाबुराम अधिकारीको घरमा यहाँ हो भनेर मलाई पछिल्लोमै देखाउनु भएन नि त उहाँ त बाहिर बस्ने भन्ने कुरा मात्रै त भन्नुभएको थियो त्यस्तो यहाँ बाबुराम अधिकारीको घर यहाँ हो भनेर त उहाँले देखाउनु भएन उहाँ पनि उहाँ किन नजानु भएको त नि अहिले तिन चार वर्ष त भएको रहेछ त शारदा पाण्डेले पनि बाबुराम अधिकारीसँग बिहा उहाँ अब शारदा पाण्डेलाई आफैले थाहा छैन त बाबुराम अधिकारी घर मलाई कसरी थाहा हुन्छ त पछि तपाईँको फुपूको पनि गल्ती छ कि छैन यसमा फुपूको त अब त्यो फुपू अब भोलि आएपछि भोलि आउँछु भन्नुभएको छ आएपछि त्यो शारदा पाण्डे र फुपूको पनि सकिराखेर त्यहाँ छलफल गराइयो भने फुपू कति दोषी शारदा पाण्डेको कति दोषी भन्ने कुरा त्यहाँ त्यहीँ थाहा हुन्छ छोरी दिने बेला बाले गएर घर हेर्छन् कि केटाको घर यो ठिक रहेछ यसले गरिखान्छ पाल्छ भनेपछि बिहे हुन्छ धेरै ठाउँमा होइन तपाईँले केही नबुझिकनै अमेरिका बस्ने केटो भनेर बिहे गर्नु तपाईँको पनि गल्ती थिएन मैले अमेरिका बस्ने केटा भनेर नि गरेको होइन नि त शारदा पाण्डेले मेरो दाई भनेर साराको रूपमा उहाँको पहिल्यै घरबार बिग्रेको हो साराको रूपमा बिहा गर्न खोज्नुभएको भनेर मात्र बिहा गर्न खोजेको मैले अमेरिका जान्छु भनेर बिहा गरेको होइन नि त फेरि तपाईँको शारदा पाण्डे र तपाईँको कुनै नाता केही छैन कसरी भेट भएको थियो तपाईँको मेरो फुपूसँग भेट भएको पहिला शारदा पाण्डेको फुपूसँग भेट भएको थियो फुपूको भेट भएपछि शारदा पाण्डेले जसो भन्नुभयो त्यही मानेर तपाईँले बिहे गर्नु होइन हजुर हो त्यो त मैले विश्वासमा गरेको मैले बिहे जस्तो कुरो अरूको नचिनेको मान्छेको विश्वासमा गर्दा आफ्नो पनि कतै गल्ती भयो होला नि कसो मेरो फुपू दिदी त मेरो आफ्नै दिदी हुनुभयो नि त सबै फुपू दिदीले विश्वास दिलाउनु भयो नि त मेरो दिदी जस्तोले विश्वास भनेपछि विश्वास घात हुँदैन भनेर मैले उहाँकै विश्वासमा गरेँ मैले तपाईँको एउटा बिहा टुटिसकेको अनि दोस्रो बिहा तपाईँ गर्दाखेरि पहिलो बिहा यसरी मेरो टुटिसक्यो दोस्रो बिहा पनि तपाईँले अर्काको भरमा गर्नुभयो तपाईँले सोच्नु भएन पहिलो बिहा यसरी टुटेपछि दोस्रो बिहा नि यस्तो भयो भनेदेखि त भनेर केटी मान्छेले अलिकति सोचेर को मान्छे हो आफ्नो तरिकाले चाहिँ केही पनि बुझ्नु भएन फुपू दिदीले बाबा मेरो एउटा केटा छ बिहा गर भन्नुभयो शारदा पाण्डेले मेरो दाई छ बिहा गर भन्नुभयो त्यत्तिकैमा बिहा गर्नुभयो तपाईँले
त्यो त मैले दिदीलाई मैले भनेको कुरा चाहिँ मेरो पहिला पनि घरबार बिग्रेर मैले डिभोर्स भएर बसेको छु दिदी, राम्रोसँग बुझ्नु भन्दाखेरि मैले बुझिसकेको छु मैले राम्रो छ तर मैले नराम्रो ठाउँमा कहाँ पार्छु र भन्नुभएपछि दिदीले मेरो दिदीकै विश्वासमा गरेँ मैले दिदीले मैले चाहिँ यो कुरा शारदा पाण्डे र बाबुराम अधिकारी बाहिर हुनुहुन्छ अनि भएपछि अनि मैले यो कुरा मैले एक दिन त आउनु होला नि भनेर कुरेर बसेको थिएँ। जब शारदा पाण्डे नेपाल आएर त अगुरी बाबासँग बिहा गर्नुभयो अनि फर्स्ट भिडियो देखेर मैले यो कुरा बाहिर लिएर आएको दिदी, मेरो फुपूदीले चाहिँ यो कुरा बाहिर नलिएर आउने, मिडियामा नलिएर आउने, कुनै पनि हुन्छ नि प्रशासनहरूमा कुनै पनि ठाउँमा भएर बिहा भएर पनि म यसरी टाढी नटाढिँदै कसैको पनि न्याय नमागिकन म बस्न सक्दिनँ। म एउटा होइन फर्स्ट म्यारिज त बिग्रियो, सेकेन्ड म्यारिज पनि बिग्रिँदा अहिले मान्छेले गाउँ घर इष्टमित्र कसैले पनि राम्रो मान्दैन नि त। अनि भनेपछि होइन म यति हेलित भएर म यतिकै चुपाएर बस्छु त भनेर अनि मैले आफै मिडियामा आएर मैले न्याय खोज्न आएको। जस्तै तपाईँले चितवनमा बाबुरामजीले मुद्दा हाल्नुभयो भन्ने कुरा सुन्नुभयो होइन? हजुर। बाबुरामजी नेपाल आउनु भएको छ र अहिले? होइन, मैले उहाँबाट त्यही भर्तुबाट सुनेको। उहाँको सहभागिता बिना नै मुद्दा हाल्न मिल्छ? उहाँको चाहिँ यो मुद्दा हाल्ने यताउता भन्ने कुरामा चाहिँ उहाँको म यहीँबाट भन्छु, उहाँको ज्वाइँ हुनुहुन्छ बहिनी ज्वाइँ, हरेक पहिला पनि घरबार बिग्रेको दुईवटा श्रीमतीहरू पनि डिभोर्स भएको उहाँको बहिनी ज्वाइँले नै मुद्दा खेलिदिनु हुँदो रहेछ, मुद्दा हालिदिनेहरू सबै बहिनी ज्वाइँले गर्नुहुन्छ, अहिले पनि उहाँले नै आएर हालिदिनु भयो होला सायद। जस्तै प्रहरी प्रशासनबाट बाबुरामजीलाई नेपाल झिकाउने कुराहरू के कतिको भइरहेको छ, के पाउनु भएको छ? अब नेपाल झिकाउने कुरा त अब त्यहाँ हामी अब यहाँ सिमान गरेर एउटा निवेदन दिन्छ त्यहाँ, अनि त्यहाँ पनि आज पनि एउटा कस्तो भने कुरा गरेछु, अब जसरी नेपाल झिकाउनु पऱ्यो भन्ने कुरा गरेछु बिस्तारै होला। अब सुन्नु न, जस्तै तपाईँ बिहा गरेपछि कति समय सँगै बस्नुभयो बाबुरामजीसँग होइन, त्यतिखेरसम्म तपाईँले थाहा पाउनु भएन बाबुरामजीको पहिलो दोस्रो बिहा भएको भन्ने पनि तपाईँले थाहा पाउनु भएन, कति समय बस्नु भएको थियो सँगै? बिहा गरेको चाहिँ मलाई बिहा गरेर सुन्दरा होटेलमा बस्नु भएको रहेछ बाहिरबाट आएर, अनि त्यही होटेलमा हामी दुई दिन बस्यौँ, दुई दिन बसेर म अनि तिन दिनको दिन हामी चितवन गयौँ, चितवन गएर त्यही जुन मैले भनेको बहिनी जाइको घर रहेछ मगनपुर भन्ने ठाउँमा, उहाँ त्यही बहिनी जाइको घर गएर बस्नुभयो, म चाहिँ आफ्नै रुम थियो घरतिरमा त्यही रुममा बसेँ, हामी सँगै पनि बसेनौँ। भनेपछि तपाईँलाई समस्या चाहिँ तपाईँसँग पैसा मागेको कुरामा देखि समस्या भएको हो, त्यतिखेरसम्म तपाईँलाई कुनै पनि समस्या थिएन? हजुर थिएन। भने तपाईँहरू सँगै किन बस्नु भयो? बिहे गरेको महिला बिहे गर दोस्रो बिहे तपाईँको फेरि पनि घरबार बस्दै थियो, कस्तो भयो भने उहाँको अब सुरुबाट भन्नुपर्दा उहाँको चाहिँ एउटा अपरेसन गरेको थियो, अपरेसन गर्दाखेरि के अरे उहाँले जे भन्नुभएको कुरा हो, म बहिनीकै घर बस्छु मलाई त सुविधा चाहिन्छ, अलिकति तातो पानीहरू पनि हुन्छ गाउँघरमा, तिमी कोठामा बसेको मान्छे सबै कुरा सुविधा पुग्दैन भनेर सल्लाह जस्तो गरेर बस्नुभयो, म त आफ्नो सोझो मनले ठिकै होला राम्रै सोझै मनले भन्नुभएको होला भनेको, उहाँको अब चाहना भनेको पैसा अब मसँग भएको अलिअलि भएको लुटलाट पानी चाहनाले बिहा गर्नुभएको रहेछ मलाई थाहा भएन, पछि मात्र मैले जब बिहा दर्ता गरिदिनु भन्दाखेरि अनि मेरो जति थियो त्यो मेरो नाममा गर्दै अनि बल्ल म बिहा दर्ता गरिदिन्छु भन्ने कुरा गर्नुभयो बाबुरामले, त्यहाँबाट हाम्रो सम्बन्ध प्लान चाहिँ बाबुराम अधिकारी र तपाईँको शारदा पाण्डे दुईजना मिलेर तपाईँसँग प्लान गर्नुभएको थियो कि बाबुरामजीले त कता कता भन्नुभएको रहेछ मलाई थाहा पनि छैन, यसरी पैसा मागेको पनि थाहा छैन मलाई केही पनि थाहा छैन भन्नुभएको थियो अरे कता कता होइन, जस्तै तपाईँलाई चाहिँ के लाग्छ दुईजना मिलेर प्लान गरे हो कि होइन, तपाईँ जस्तै एक दुईजना के अरे एकजनाको मात्रै हो कि के हो के लाग्छ तपाईँलाई? यो प्लान त दुईजनाकै हो नि, उनीहरू उहाँहरू अब दुईजना चाहिँ न त प्लान नभइकन श्रीमान श्रीमती अहिले मान्छेलाई अलि दाई भनेर ल्याएर बिहा गराउने त कसैको श्रीमानलाई मैले मेरो श्रीमानलाई डिभोर्स गरेर म बसेको छु भने मैले फेरि त्यही श्रीमानलाई मैले अर्कोचोटि खोजेर बिहा गराइदिन्छु र त्यो त एउटा सम्पत्तिको लागि पैसाको लागि गराउनु भएको रहेछ नि त, उहाँ कसैको श्रीमानलाई म डिभोर्स गरेर आएको भन्ने अनि फेरि अर्को केटी आफूले डिभोर्स त पीडा दुःख भोगेर मात्रै गरिन्छ होइन, त्यो राम्रो भएर डिभोर्स त गरिँदैन भने चाहिँ मैले डिभोर्स गरेको हो भनेर अहिले आएर भन्नुभएको छ होइन, त्यो डिभोर्स गरेको श्रीमानलाई फेरि अर्को केटी खोजेर ल्याएर बिहा गराइन्छ, आफूले दुःख पाएन अर्को केटीले त दुःख नपाओस् भन्ने हुन्छ नि त हामीलाई त। भनेपछि अनि तपाईँको जस्तै शारदा पाण्डे र बाबुराम अधिकारी राम्रो सम्बन्ध भयो भने शारदा पाण्डेले किन गर्नुभयो अगुरी बाबासँग चाहिँ बिहा? त्यो थाहा भएन उहाँ यो कुरा उहाँको अब कुरा हामीलाई थाहा सबै कुरा आन्तरिक कुरा थाहा हुँदैन। हेर्नुहोस् है मेरो
त्यो देखिँदैन सबैतिर देखाइदिनु सोनीबाट हाल्नु कोहीले चाहिँ बिचमा हो त्यहाँ यसो घोप्टो पारेर हुन्छ रोटेट गर्दैन रोटेट रोटेट गर्दैन खुला हुन्छ यो भिडियो सबैलाई हामी दिन्छौँ होइन सबैजनाले पछि लिन सक्नुहुन्छ अब एउटा कुरा अन्तिममा आएँ मैले उहाँले भन्नुभयो फसाउन सम्पत्ति खान तपाईँसँग के थियो र उहाँहरू दुईजनाले प्लान गरेर फसाउन खोज्नुभयो तपाईँको सम्पत्ति के कुरा चाहिँ उहाँले लोप गर्नुभएको मसँग भन्यो मसँग बुवाले मलाई त अलिकति पहिला घरबाट बिग्रेको कारणले बुवाले मलाई अलिकति जग्गा पास गरिदिनु भएको थियो दुई तिन घन्टा जग्गा दिनुभएको थियो त्यो चाहिँ बाग्राम अधिकारीले मालपोत कार्यालयमा मेरो लालपिला लिएर गएर पनि के अरे उहाँकै बाग्राम अधिकारीकै नाममा पास गर्न जानुभएको थियो त्यो चाहिँ मेरो जुन ब्याह दर्ता नहुनाले उहाँको नाममा पास गर्न सक्नु भन्नु त्यो उहाँको अब मेरो जग्गा चाहिँ उहाँको नाममा पास गर्ने सुरु रहेछ अर्को कुरा अब उहाँहरू बाग्राम अधिकारी र शारदा पाण्डे बाहिर गएपछि 70 लाख माग्नुभयो होइन दुइटा भयो अब यही पैसाको लागि गर्नुभएको रहेछ भन्ने के हो प्लान भनेको तपाईँकोबाट त 1 रुपियाँ पनि उहाँले प्राप्त गर्नु भएको छैन अहिलेसम्म होइन त्यो त्यही बिहा गर्दाखेरि लागेको खर्च चाहिँ हो त्यो खर्च त तपाईँको आफ्नो खर्च उहाँहरूको पनि आफ्नो खर्च होइन बिहामा तपाईँलाई पनि त उहाँले केही दिनुभएको थियो होला नि दिनुभएको छैन केही लिएर आउनु भएको छैन के लिनु भएको छैन हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ टोटल 5 लाख रुपियाँ खर्च भयो उहाँलाई सिग्री औटी दिएर होइन सेट कपडाहरू सबै दिएर पार्टी प्यालेसै बुक गरेर सिरिप गर्नुभएको भने ढाक्नुहुन्न एउटा साडी र ब्लाउज लिएर आउनु भएको छ त्यति होला त्यसपछि उहाँले के गर्नु भएको छ गर्नुभएको छैन तपाईँले बिएभन्दा अगाडि उहाँहरूले यसो गर्नुहुन्छ अमेरिका बस्नु भएको सम्पन्न यसरी गर्ने भन्ने सरसल्लाह त भएको थियो होला नि त बिएको युज गर्ने भन्ने तपाईँले मात्र खर्च गर्ने भन्ने कुरो थियो कि के थियो सरसल्लाह भएको थियो कि थिएन त्यस्तो कुरा त हामीसँग भएन अनि तपाईँले बिहा गर्दाखेरि बाबुराम अधिकारी के गर्नुहुन्छ कहाँ बस्नुहुन्छ केही पनि नसोधिकन ल बिहा गर्ने भनेपछि तपाईँ 5 लाख खर्च गरेर बिहा गर्न रेडी चाहिँ कसरी हुनुभयो कस्तो भयो भने उहाँको उहाँले त भन्नुभएको थियो मेरो पहिलो घरबार बिग्रिएको हो मेरो डल्फी डिभोर्स भएको हो म यहाँ बस्छु अहिलेसम्म बिहा नगरी बस्ने भनेर बसेको थिएँ एउटा होइन एउटा सारको रूपमा बिहा गर्नुपर्ने रहेछ बिहा गर्छु भनेर फेरि अहिले मैले बिहा गर्न लगाएको हो खासै हामीलाई सम्पत्ति भनेको कुरा त अब हामी यहीँ हुन्छ नि जहिले पनि कमाउन सक्छौँ नभएको नै कमाउन सक्छौँ भएको नि गुमा हुन्छ भन्ने यस्तो दुःख सुख कुरा मात्रै हुन्थ्यो त्यो हरेक कुरा सम्पत्तिहरू यताउता केही कुरा हुन्थेन जब तपाईँको बिहा हुनुभन्दा अगाडि बाबुरामजीसँग केही फोनमा अथवा तपाईँको म्यासेजमा केही कुरा हुँदैन थियो यस्तो गर्ने बिहा गरेपछि यस्तो यहाँ बस्ने यसपछि यो म यस्तो गर्छु यस्तो काम गर्ने भनेर केही पनि प्लान नभइकन तपाईँले फुपूले भन्नुभयो शारदा पाण्डेले तपाईँलाई केटा दाई खोजिदिनु भयो त्यसपछि तपाईँले त्यही आँखा चिम्मा गरेर बिहा गर्नुभयो जस्तै बिहा गर्ने भनेपछि जसले पनि बिहा गर्ने भएपछि हामी बिहा गरेपछि यहाँ बस्छौँ यस्तो यस्तो काम गर्छौँ यो बिहे गरेपछि यो काम गर्छौँ भने कुनै प्लानिङ हुन्छ होइन बिहा गरेर तपाईँको पहिलो भेट्दै नभएकोले बिहा गर्नुभयो त्यसपछि तपाईँको भ्या सुन्दारा बस्नुभयो त्यसपछि चितवन गएर छुट्टै बस्नुभयो बिहा गरेपछि त्यतिकै तपाईँको नचिने जस्तै बस्नु भएको त्यो प्लानिङ तपाईँसँग कुराकानी नै हुँदैन थियो नचिनेको असरी बस्नु हुँदैन भनिहालेँ मैले अघि नै भनिसकेँ सरसल्लाहले जसरी बसेको हो म आफ्नै कोठामा बसेँ उहाँ आफ्नो बहिनी जाइकी कोठामा बस्नुभयो उहाँको अनि त्यही मालपोत कार्यालयमा जग्गा सम्बन्धी कारोबार पनि रहेछ भनेपछि उहाँको घर चाहिँ रहेनछ कहीँ पनि हजुर छैन घर चाहिँ छैन त्यो पनि तपाईँले सोध्दै सोध्नु भएन तपाईँको घर कहाँ हो तपाईँको घरमा को को हुनुहुन्छ तपाईँको अनि बिहामा उहाँको आफन्तहरूको पनि आउनु भएन आउनु भएन शारदा र शारदाको दिदी शारदाको छोरी अनि शारदाको दिदीको छोरी यति चाहँदैन अनि एकजना तपाईँलाई केही पनि शङ्का लागेन उहाँको जस्तै तपाईँले सोध्नु भएन खोइ त तपाईँको आफन्त यति मात्रै आउनुहुन्छ अरू कोही आउनुहुन्न तपाईँ घर कहाँ के कसरी छ केही पनि सोध्नु भएन पहिला हाम्रो त उहाँ नेपाल नआउँदै बिहा हुनुभन्दा अगाडि नै नेपाल नआउँदै चाहिँ मेरो पहाड घर गोर्खा हो मेरो चितवनमा घर छैन भन्ने कुरा चाहिँ यति चाहिँ भएको हो पछि अनि त्यस्तो कुराहरू केही पनि भएन बिहा गरेपछि गोर्खा घर जाउँ तपाईँले केही पनि भन्नु भएन
हाम्रो मेरो फ्यामिली नै कोही पनि हुनु न, फ्यामिली भनेको शारदा बहिनी हो अनि अन्ता शारदाको दिदी अन्ता र शारदा बहिनी दिदीबहिनी हुन् मेरा भन्ने कुरा गर्नुभयो उहाँले. मेरो बुवा आमा चाहिँ सानैमा बित्नु भएको, म 15-16 वर्ष हुँदैमा बित्नु भएको, मेरो दाजुभाइ कोही छैन भन्नुभयो. त्यही कुरामा विश्वास गरे माने. अब अन्तमा जाउँ, अब तपाईँको माग चाहिँ के छ त उहाँहरूलाई, अब सँगै फेरि गर्ने कि अरू के छ हो तपाईँको, के हाल्दा के भनेर हाल्नुभयो? मैले अहिले बाग्रा अधिकारीलाई केस हालेको छैन. पहिल्यै मैले है चितवनमा हुँदाखेरि त्यही उहाँको कति जग्गा पनि कति छ मलाई त थाहा छैन, जग्गा रोपा गरी पाऊ र मैले आउँछ पाऊ भनेर मात्रै हालेको छु. भनेपछि तपाईँलाई बाबुराम अधिकारीजी आएर ल अब सबै कुरा छोडिदिउँ, म तपाईँलाई अमेरिका लिएर जान्छु भनेर तपाईँसँग बिहा दर्ता गरेर जानुभयो, केस सक्यो होइन? नै म यो केस चाहिँ मैले कस्तो भने, म अमेरिका पहिला पनि अमेरिका जान्छु, म तसँग यसरी पैसा दिन्छु यसरी त भनेर बिहा गरेको पनि होइन. उहाँले पनि सारको रूपमा बिहा गरिदिनु भन्नुभयो, भने हुन्छ यत्रो वर्षसम्म बसी ठिकै छ त बिहा सार एउटा सारा उहाँलाई सारा भन्नुभयो भने मलाई सारै हुन्छ भने बिहा गरे मैले अमेरिका जान्छु यताउता भनेर मैले बिहा गरेको. एउटा कुरा है, तपाईँले बाबुराम अधिकारीको एकजना श्रीमतीसँग कुरा गर्नु भएको छ होइन फोनमा, भने पनि बाबुरामको अलरेडी दुईवटा छोरा हुन्छ, प्रतिष्ठित भवनमा काम गर्नु छ अमेरिकामा, उहाँले चाहिँ तपाईँसँग कन्ट्याक्टमा आउनु भएको थियो, आफूले के भन्नुभएको छैन? ल भयो, ल धन्यवाद.